अब सिनेमा निर्माण गर्ने मान्छेहरूको लागि एउटा चाहिँ नि बजेटको कुरा हुन्छ होइन, र त्यहाँ काठमाडौँबाट यहाँ आउँदाखेरि झन्डै दुई दिन जस्तो त गाडीमा हाम्रो गइहाल्छ त्यो टिमलाई लिएर आउँदाखेरि जाँदाखेरि होइन, आउँदाखेरि दुई दिन जाँदाखेरि दुई दिन, त्यो दुई दिनको पनि एउटा चाहिँ नि पैसा चाहिँ तिर्नुपर्ने हुन्छ क्या पढेको हिसाबले होइन। टिम हाम्रो ठुलो हुन्छ, 40-50 जनाको टिम हुन्छ, त्यो टिमलाई त्यहाँबाट लिएर यहाँ आउँदाखेरि अब त्यो 4-5 दिन ट्राभलमा मात्रै जान्छ, त त्यो 4-5 दिनको झन्डा झन्डै 5-7 लाख रुपियाँ एक्सपेन्स आइसकेको हुन्छ प्रड्युसरलाई, सुटिङ नगर्दाखेरि ट्राभलमै मात्रै आयो होइन। र त्यसपछि त्यति मात्रै होइन, फेरि यहाँबाट खप्तर जानु छ भनेपछि पनि त्यत्तिकै गाह्रो छ होइन। तपाईँले देख्नु भएको छ त्यहाँ अब बाटो बाटोको सुविधा छैन, मैले सुनेको छु, म गइसकेको त छैन, त्यहाँ बस्ने सुविधाहरू पनि होइन, होटल लजहरूको पनि सायद अलिकति गाह्रो छ, 2-4 जनाले गएर मात्रै पुग्दैन, त्यत्रो जम्बो एउटा टिमलाई लगेर जाँदाखेरि हामीसँग इक्विपमेन्ट सामान कति समस्या हो, त्यसपछि त्यो तपाईँको साधन होइन क्यामेरादेखि लिएर सबै कुराहरू बोकेर लैजाँदाखेरि त्यो पनि समस्या हुन्छ। र अझ पर्यटन प्रवर्धनको हिसाबले यो ठाउँलाई यहाँको मतलब सरकारले पनि केही विशेष किसिमको सुविधाहरू दिनुपर्छ, जुन तपाईँलाई अघि भन्नुभयो उहाँले त्यस्ता केही विशेष योजनाहरू बनाउनु भयो भने पक्कै पनि चलचित्रहरू आउँछन् पनि, र यो साँच्चीकै एउटा पर्यटकीय स्थल पनि हो, यतिको सुन्दर ठाउँ नेपालमा केही पनि छैन जस्तो लाग्छ मलाई, बढी मालिका त्यो फोटोहरू हेर्दाखेरि मात्रै, त्यो दृश्यहरू हेर्दाखेरि मात्रै कस्तो मनलाई हुन्छ, र मेरो पक्कै पनि आगामी चलचित्रमा मेरो प्रयास चाहिँ रहनेछ, म मेरो कोसिस रहनेछ सुदूरपश्चिमका अझै राम्रा जति पनि ठाउँहरू छन् तिनीहरूलाई म आफ्नो सिनेमामा कैद गरौँ। जस्तै जलन्धराको स्नो त्यसै गरी खप्तरको स्नो, ती सिनहरू अझै पनि स्टेब्लिस भएको छैन कि सुदूरपश्चिमबाट, हजुर यत्रो अनलाइनहरूमा यस्तो सञ्चार माध्यममा आए, धेरै धेरै सुन्दर सुन्दर स्थलहरू छन्, त्यो चलचित्रमा त पछिसम्म पनि ती सिनहरू स्टेब्लिस भएको हुन्छ, हामी यहाँ प्रदर्शन प्रबन्ध गर्न सक्छौँ गर्ने नै यही हो सिनेमा, एउटा राम्रो ब्यानरको सिनेमाले, एउटा राम्रो मेकिङको सिनेमाले, सिनेमा बन्ने बित्तिकै त्यो त्यति प्रमोट हुन्छ भन्ने छैन, डिपेन्ड गर्छ सिनेमा कस्तो बन्दैछ, कुन ब्यानरको छ, कुन कास्टको छ, कुन लेभलको सिनेमा बन्दैछ, जस्तो साङ्गोको सिनेमाको आज पब्लिसिटी राम्रो भएको छ होइन, र त्यो हामीले त्यसै हिसाबले जस्तो गाना त्यति राम्रो चलेको छ, सिनेमा त्यही हिसाबले बनेको छ, कतिपय सिनेमाहरू कस्तो हुन्छ भने सिनेमा मेकिङ भएर रिलिज भएको पनि थाहा हुँदैन, बिजनेस भएको पनि थाहा हुँदैन, अथवा त्यति चर्चा परिचर्चामा आउँदैन, त्यही भएर एउटा राम्रो सिनेमा राम्रो ठाउँमा आयो भने त्यसले त्यो क्षेत्रलाई पनि पर्यटकीय हिसाबले सपोर्ट चाहिँ गर्ने गर्छ। बरु नेपाली इन्डस्ट्रीमा नगएर केही अरू चिजमा गएर त्यस्तो पनि आएको थियो मलाई कुराहरू, तर मलाई चाहिँ सिन्स मलाई पहिल्यैदेखि नायिका बन्ने नै इच्छा भएर म चाहिँ यो फिल्मसँग जोडिएँ, र एकदमै खुसी लाग्छ कि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भएको छ विथ दिस मुभी। विराज दाई होस् कि अरू बाँकी टिम मेम्बर्स होस्, सबैको गाइडेन्स, सबै त्यो जुन चाहिँ एक्सपिरियन्स, मैले धेरै चिज सिकेँ, र डेफिनेटली यो मेरो लागि बेस्ट डेब्यू नै भन्छु म, कुनै अरू मुभी भएको भए सायद त्यति एक्साइटमेन्ट हुँदिन थियो होला, तर यो मुभी चाहिँ बिकज जुन हिसाबको एक्सपिरियन्स छ, जुन हिसाबले आई थिङ्क मैले काम पनि गरेको छु, त्यो हिसाबले म एक्साइटेड छु। तपाईँ मैले एक्चुअली पहिला पाल्पा चाहिँ आएको थिएँ, अनि दैलेख पनि म एउटा प्रोजेक्टको लागि चाहिँ आएको थिएँ, त्यो बाहेक चाहिँ सुटिङको लागि चाहिँ यता बोर्डरहरूतिर चाहिँ फर्स्ट टाइम थियो, एकदम एकदमै ब्युटिफुल, मलाई यस्तो नेचुरल प्लेस भन्ने बित्तिकै एकदम रिफ्रेसिङ फिल हुन्छ, एकदमै म आफू पनि पूर्वदेखि हो, अनि त्यहाँ पनि यु नो त्यत्रो डेभलप्ड ठाउँदेखि होइन, म त्यस्तै हरियालीहरू भएको बिचको ठाउँमा हो, सो त्यस्तो चाहिँ मलाई एकदमै कनेक्टेड फिल हुन्छ, सो यता पश्चिममा आउँदा पनि एउटा बिचमा पहाडको होइन तर पनि एउटा कनेक्सन जस्तो जुन चाहिँ माहौल छ, अनि जुन हिसाबको हरियाली चाहिँ मलाई नेचर अति मनपर्छ, त्यही भएर एकदमै रमाइलो लाग्यो।